ए तँ बसेर चौकीमा खाली ओ भेना नाच भेना आउँदैछ ओ जो आउँदैछ जो जो ल ल जो जो एउटा डान्स नाना र जो जो लु त एउटा लु न हो जो जो ए एउटा डान्स गर जो जो आउनु एउटा डान्स एउटा डान्स हो त्यो काम हुँदै गर्छ नि ओ आयो आयो ल यता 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 भिडियो गर्दैछु यता फर्किनु भनेको त खोइ जो जो फेरि फर्किँदैन वाह दामी दामी अम्मै वाह